अनलाइन टेलिभिजन नेपाल जापान .com च्यानल न्यूज एनआरएन भिडियो चौतारीबाट तपाईँ यति बेला संगीतमाला हेर्दै हुनुहुन्छ। यो कार्यक्रममा हामी नेपाली कला र सङ्गीतसँग जोडिएका एकजना अतिथिसँग कुराकानी गर्ने गर्दछौँ। यसै सिलसिलामा आज हाम्रो साथमा विगत लामो समयदेखि नेपाली लोक तथा दोहोरी गीतको क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाइसक्नु भएका गायक तथा सर्जक प्रकाश कटुवाल हुनुहुन्छ। प्रकाश कटुवालसँग गरेको उहाँको साङ्गीतिक जीवन, व्यक्तिगत जीवन र समग्र लोक सङ्गीतमा रहेर गरिएको कुराकानी अब हामी प्रस्तुत गर्न गइरहेका छौँ। आनन्द हुन्छ पछिल्लो समयको व्यस्तता के छ, कसरी बित्रा छ दिनहरू? विशेष त अब गीत सङ्गीतमा लागेको मान्छे अब अलिकति गीतहरू गाउने, सिर्जना गर्ने, मेला महोत्सवमा गाउने, विदेशतिर प्रोग्राम जाने, त्यस्तै त्यस्तै रमाइलोसँग बितिरहेको छ। लोकदोरीमा लागेको धेरै समय भइसक्यो। प्रकाश कटुवाललाई पछिल्लो समयको एकदमै चर्चित अहिले व्यस्त गायक भइसक्नु भयो, सङ्घर्षका दिनहरू सुरुवातका दिनहरू कस्तो थियो? अब जुनसुकै काम गर्दा पनि सङ्घर्ष त एकदमै आवश्यक पर्छ नै होइन। प्रकाश कटुवालको जीवनमा पनि लोकदोरीमा लाग्नुभन्दा धेरै सङ्घर्षहरू धेरै गर्नु पऱ्यो। अब ती क्षणहरू सम्झेर त धेरै लामो रहेछ। जो सङ्घर्ष गरेर एकदम दुःख कठिनाइको साथ यो अवस्थासम्म आएको छु। जो रमाइलो छ यतिकासम्म, अब खुसी त हुनै पऱ्यो। आफूले सोचेभन्दा बढी आफूले फल पाएको जस्तो लाग्छ मलाई। जो सबैको माया सद्भाव प्रेरणा मिलेको छ, खुसी नै छु। लोकदोरीमा लागेर बाँच्न गाह्रो छ भन्छ, लोकदोरी अथवा लोकदोरी मात्र नभनौँ समग्र नेपाली सङ्गीतमा नै लागेर बाँच्न गाह्रो छ भनिन्छ, कस्तो छ तपाईँको सवालमा? तपाईँको अब यस्तो छ, अब लोकदोरीमा लागेर बाँच्न सकिँदैन भन्ने पनि होइन होइन। कतिपय अब कस्तो छ भने अब लोकदोरी लागेका सबै कलाकारहरू बाँच्ने लोकदोरीबाटै बाँच्ने अवस्था त छैन। प्रकाश कटुवा पनि लोकदोरीभन्दा अलिकति फरक धाराबाट आएको छु। म एउटा आजभन्दा 10 वर्ष पहिलादेखि बिजनेस व्यापारलाई नै अगाडि आएको छु। तैपनि 100 कलाकारमा 2-5 जना कलाकार लोकदोरीमै पनि बाँच्न सक्ने वातावरण बनेको त छ। तैपनि हिजोको दिनको तुलना अडियो भिसिडीहरू बिक्ने अवस्था हेर्ने हो भने त्यतिखेरको रोयल्टीबाट बाँच्ने आधार थियो भने अहिले आएर चाहिँ मेला महोत्सवमा गएर स्टेजहरूमा प्रस्तुति दिएर आएको पैसाले आलोभर गर्ने, त्यसैबाट आफ्नो जीविकोपार्जन गर्ने एउटा वातावरण चाहिँ बनेको छ। कस्तो छ पछिल्लो समयमा लोकदोरीको अवस्था? अवस्था त अब दिन प्रतिदिन खस्दै गएको अवस्था छ होइन। अब हिजोको तुलना हेर्ने हो भने त आज त के नै छ र लोकदोरी मार्केटमा ल्याइसकेर त्यसबाट आउने फल त कुनै पनि देखिँदैन। तैपनि लोकदोरीमा लागेर अब नलाग्नु लागिसकिहाल्यो होइन। यो फिल्डमा लागेपछि छोड्न एउटा रक्सीभन्दा ठुलो नसा हो यो, त्यसकारणले छोड्न सकिँदैन। तैपनि बाँच्ने आधार धेर थोरलाई चाहिँ छ, तर लोकदोरीको अवस्था अत्यन्तै नाजुक अवस्थामा पुगेको देख्छ मैले। के फरक छ पहिलाको लोकदोरी होइन, पहिला लोकदोरीलाई हेर्ने तरिका अहिले पछिल्लो समयमा आएर फेरि लोकदोरीलाई हेर्ने तरिका कस्तो छ? लोकदोरी भिन्न भएको हो कि हेर्ने तरिका भिन्न भएको हो कि? अब समय नै परिवर्तन भएको जस्तो लाग्छ मलाई, किनभने हिजो अडियो भिसिडी बजाएर एउटा टेप रेकर्डमा चाहिँ हाम्रो अडियोहरू सुनिन्थ्यो भने अहिले एकाएक युट्युबमा परिणत भएको छ होइन। हामीले त अहिले त अडियो भिसिडी के हो भन्ने कुरो अहिलेको पुस्ताले देख्नै पाइँदैन। त्यस कारणले समय परिवर्तन भएको हो र यो लोकदोरीको विकास पनि भएको छ, किनभने हिजो गाउने गीतहरू आज गाउने गीत पुरै भिन्नता पाइन्छ। हिजोका तिनै गीतहरू हामीले सुन्दाखेरिमा अत्यन्तै मिठो मन छुने, तिनै बुबा आमाहरूले गाएका गुनगुनाएका गीतहरू हामीलाई मन पर्थ्यो भने त्यस्ता गीतहरू अहिले मार्केटमा पाइँदैन, किनभने जुन एकदमै टिपिकल गीतहरू मर्दै गएको र अलिकति युट्युब भ्युवर्सको गीतहरू मार्केटमा आएको देखिन्छ। कस्तो युट्युबमा धेरै अगाडि एउटा कुरो सुन्न मलाई होइन, युट्युबमा धेरै भ्युवर्स भएको गीतलाई राम्रो गीत भन्ने कि कुनै कुनै गीतहरू यति राम्रो हुन्छ सुन्नलाई होइन, तर युट्युबमा त्यसको हुँदैन, हेर्ने दर्शकको सङ्ख्या नै हुँदैन। मूल्याङ्कन कसरी गर्ने अब युट्युबमा धेरै दर्शक भएको होइन, धेरै भ्युवर्स भएको गीतलाई राम्रो भन्ने कि? सबैको आफ्नो मूल्याङ्कन हुन्छ होइन। म प्रकाश कटुवालको आफ्नै मूल्याङ्कन हुन्छ भने सबैको अन्य अन्यको आफ्नै मूल्याङ्कन हुन्छ। तपाईँको एउटा ढाडे बिराद भन्ने गीत थियो होइन, यति धेरैले हेरिदिनु भयो होइन, त्यसमा नकारात्मक कुरा सकारात्मक कुरा त्यो दुवै नै छ, त्यसलाई तपाईँले आत्मसातगरेर अगाडि बढ्नु भएको छ, त्यो राम्रो कुरा। तर तपाईँले एउटा यस्तो राम्रो गीत निकाल्नु भएको थियो, मलाई व्यक्तिगत रूपमा पनि साथै नै मनपर्छ, सुन्दर रानी छ त्यो गीत। तपाईँले गुनासो पनि गर्नुभयो होइन, अब हामीले कस्तो गीतलाई चाहिँ रोज्ने कि, अब ढाडे बिराद रोज्ने कि सुन्दर रानी छ? यस्तो छ, अब सबै किसिमको आफ्नो फ्यानहरू देखिन्छ मार्केटमा होइन। अब ढाडे बिरालो पनि मार्केटमा अत्यन्तै युट्युबमा धेरै रुचाइएको गीत भयो। कतिपय साथीहरूले चाहिँ ढाडे बिरालो चल्यो अनि त्यसकै फलो गर्ने साथीहरू पनि धेरै पाइयो। सुन्दर रामी छा बोलको गीत असम्भवी गीत हो। जस्तै ढाडे बिरालो युट्युबमा झ्यापै रुचाइयो भने सुन्दर रामी छा बोलको गीत त्यो, किनभने एउटा चाहिँ गाउँले परिवेशको गीत, एउटा टिपिकल गीत भएको भन्दा
त्यस्ता गीतहरूलाई अलिकति चर्चामा आउन केही समय लाग्छ, तर अचम्मरी चाहिँ हुन्छन्। युट्युबमा हेरेकै भरले चर्चित गीत हो भन्न चाहिँ मिल्दैन, र सबै राम्रा गीतहरू चाहिँ ढिलो होला, तर ढिलो भए पनि चर्चामा पछि पछि आउने गरेको पाइन्छ। त्यस कारणले राम्रो गीतलाई मात्रै राम्रो भन्न सकिन्छ। युट्युबमा प्रकाश कटुवालका पनि छन् धेरै गीतहरू गएका, कतिपय नगएका गीतहरू पनि छन्। त्यस कारणले युट्युबको धारालाई हेरेर हामीले चर्चित गीत हिट गीत भन्न चाहिँ मिल्दैन। विशेष त सुन्दर हामेसा मेरो आफ्नो भेगी हिसाबले पनि एउटा जिल्लाको शब्दहरू समेटेको गीत हो, एक टुक्का मेरा शुभ चिन्तकहरू दर्शकहरूको लागि सोही गीत। हे रामेछापको मायाले फुर्केको, मायाले फुर्केको, ढेडो सिस्नो खाएर हुर्केको, बढ्यो बसको जाउँ माया घुम्नलाई सुन्दर रामेछाप, जाउँ माया घुम्नलाई सुन्दर रामेछाप। सही गीत के गर्नु, दोहोरी फर्काउन आउँदैन, दोहोरी फर्काउने मलाई एकदमै राम्रो होइन। नेपाली लोक दोहोरी गायकलाई एक ताका आशुकवि होइन, समाजको दर्पण भनेर नै चिनिन्छ। अहिले त्यो अवस्था छैन, लोकगीतलाई कोठे गीत भयो, लोकगीत सङ्कलन होइन बढी सिर्जना हुने भयो भनिन्छ, यसले लोकगीत हराउँदै गएको भान हुन्छ। अब मलाई के लाग्छ भने जसले लोकगीत हरायो, जसले लोकगीत कोठे गीत भयो त्यस्तो भन्नेहरू साथीहरू पनि कान खोलेर सुन्नुपर्छ, किनभने लोकगीत पक्कै पनि विकृति जन्नेमा पनि ढल्किसकेको छ। सङ्गीतको विकास मार्केटमा पुग्दाखेरिमा अत्यन्तै नाजुक अवस्था छ। हामीले एउटा एल्बम निकालेर मार्केटमा पुग्दाखेरिमा त्यसको उर्जनी कसरी गर्ने र अर्को गीत हामीले कसरी निकाल्ने भन्ने एउटा चिन्ताको विषय बनेको छ। त्यस्तो साथीहरूले पनि पहल गर्नु पऱ्यो कि लोकतन्त्रको मार्केट कसरी हामीले विकासको रूपमा अगाडि लाने, एउटा सरकारको ढोकासम्म कसरी पुग्ने। अहिले त हामीले इन्डियाको कलाकार जो नेपालभन्दा अन्य कलाकारको स्थिति हेर्ने हो भने अत्यन्तै ठुलो अवस्थामा, अत्यन्तै उहाँहरूको चाहिँ जीवनी हेर्ने हो भने अत्यन्तै राम्रो देखिन्छ। नेपालको कलाकारहरूको हेर्ने हो भने भोलि मर्दा पनि चन्दा असुलेर, चन्दा साथीहरूसँग जुटाएर होइन, अब एउटा चाहिँ क्रियापुत्री गर्ने अवस्थासम्म पनि पुग्न एउटा वातावरण बनेको छ। त्यस कारणले पनि नेपालका कलाकारहरू अत्यन्तै जान्ने, अत्यन्तै राम्रो, अत्यन्तै एउटा नेपाललाई चिनाउनु पर्छ भने हिँड्ने कलाकार धेरै पाइन्छ। तैपनि हामी पनि किनभने चिन्तितमा छौँ, लोकगीतको विकास हुनपर्छ, हिजोका टिपिकल गीतहरू मर्नु हुँदैन, यिनीहरूलाई बचाउनुपर्छ भनेर मैले मात्रै आवाज उठाएर हुनेवाला केही पनि छैन। त्यस कारणले दर्शक श्रोता कलाकार साथीहरू सङ्घ संस्थाहरू सबैले काम गर्नुपर्छ। अब लोकगीतलाई हामीले कसरी बचाउने त्योतिर लाग्नपर्छ। त्यस कारणले लोकगीत बिग्रियो भन्न मलाई पनि आउँछ, त्यस कारणले मैले मात्रै लोकगीत बिग्रियो भनेर भएन, त्यसलाई बचाउने कसरी भनेर सबैले हाते मालो जुटाइदिनु भयो भने पक्कै पनि अझै पनि बाँच्ने वातावरण बन्छ लाग्छ मलाई। अब युट्युबको हिसाबले हेर्ने भने धेरै थोरमा अलिकति सङ्ख्यात्मकको रूपमा युट्युबबाट केही प्रश्न आएको देखिन्छ। व्यापारी अब मलाई के लाग्छ भने त्यो त पक्कै पनि नहोला, एउटा कम्पनीसँग एग्रिमेन्ट भएको आधारमा युट्युबले 10,000 मात्र किन नहोस् भएको कलेक्सन म्युजिक नेपाल हाइलाइट बुढा सुब्बा म्युजिक अहिलेका चलेका कम्पनीहरू सबैले दिएको पाइन्छ। तैपनि कम्पनीसँग एग्रिमेन्ट चाहिँ हुनु जरुरी छ। कतिपय साथीले कम्पनीसँग एग्रिमेन्ट गर्नुहुन्न, त्यसको रोयल्टी सबै कम्पनीले ल्याएर खाएको पाइन्छ, त्यस कारणले कोही साथीले रोयल्टी पाइन्न भन्ने खालको गुनासो चाहिँ मैले देखेको छु। मलाई त लाग्छ लोकगीतको पनि आफ्नै विश्लेषण हुन्छ होइन। लोकगीत भनेको मान्छेको जीवनमा नभई नहुने एक अङ्ग हो, किनभने लोकगीत बिना एउटा सङ्गीत बिना मान्छे बाँचेको पाइँदैन। जुनसुकै अवस्थामा पनि, अब चिन्तित अवस्थामा, रोमान्टिक अवस्थामा लोकगीत सबैको मनमा त धड्केको पाइन्छ। लोकगीत मान्छेको जीवनमा नभई नहुने एक अङ्ग रूपमा हेर्छु मैले। पहिला पहिला लोकगीत लोकगीत मात्र नहुन, हामी अहिले लोकगायकसँग कुरा गरिरहेको भएर विशेष गरेर लोकगीतलाई नै बढी फोकस गरिरहेका छौँ। पहिला पहिला हेर्ने जमाना थिएन, सुन्ने मात्र जमाना थियो होइन, अहिले हेर्ने जमाना पनि छ। युट्युबतिर अब भिडियो नबनाएका गीतहरू चल्दै चल्दैन, अब के भिडियो नबनाइकन गीत चलाउनै नसक्ने अवस्था भएको हो त। यस्तो छ, अब हामीले भिडियो बनाएपछि हामीले युट्युबमा, अहिले युट्युबमा जमाना, किनभने गाउँ गाउँमा पनि कतिपय ठाउँमा नेटहरू चल्ने इन्टरनेटको जमाना आइसकेको छ। त्यस कारणले अब अडियो मात्रै, रेडियोहरू मात्रै बजाएर, अहिले रेडियो भनेको एकदमै कमै मात्रामा सुन्ने दर्शकहरू पुगिसकेको छ। गाउँ गाउँमा रेडियो छोडेर चाहिँ सबै युट्युबतिर ढल्केको पाइन्छ।
त्यस कारणले पनि भिडियो आवश्यक देख्छु, किनभने टेलिभिजनमा भिडियो नभइकन अब प्रोमोहरू चाहिँ बज्दाखेरिमा फोटो मात्रै घुमाएका प्रोमोहरू कति बज्छन्। तैपनि त्यस्तो भन्दा पनि मान्छेले भिडियो नै हेर्ने, भिडियो रुचाउने गरेको हुनाले गर्दा युट्युबको जमाना आएर चाहिँ भिडियो आवश्यक छ जस्तो लाग्छ मलाई। त्यस कारणले पनि अडियो चाहिँ मर्दै गएको हो कि भन्ने लाग्छ मलाई। जापानको बसाइ नि रमाइलै छ, अस्ट्रेलियामा दादासँग, मलेसियामा मामासँग प्राय कुरा भइरहन्छ, न्यास्रो पनि लाग्दैन आमा। ए लो, अनि त्यसरी धेरै फोन गर्दा पैसा धेरै खर्च हुन र भन्या? सबै कुरा पैसा मात्र हुन्न नि आमा। मैले आजकल मेरो मोबाइलमा एनआइटीभी फ्री कल एप्स राखेको छु कि, यसबाट फोन गर्दा आवाज क्लियर आउँछ, कनेक्सनमा प्रब्लम पनि छैन, रिचार्ज कार्ड किन्न पनि गइराख्नु पर्दैन, इन्टरनेट पनि चाहिन्न, मोबाइलबाट सिधै डायल गरेर मात्र पुग्छ, एकदमै सजिलो छ आमा। नेपालमै बसेर कुरा गरेको जस्तो लाग्छ आमा। ए त्यही भएर पो रहेछ त, छोरीले नेपालबाटै फोन गरे जस्तो सफा आवाज आएको हो नि आमा। आइफोन प्रयोगकर्ताले एप स्टोरमा एनआइटीभी फ्री कल सर्च गर्नुहोस्, उक्त एपलाई डाउनलोड गर्नुहोस् र ओपन गर्नुहोस्, त्यसपछि कन्ट्याक्टमा जानुहोस् र एड्रेस बुक रिलोड गर्नुहोस्, चाहेको नम्बर कन्ट्याक्ट लिस्टबाट छान्नुहोस् र कल गर्नुहोस्। याद राख्नुहोस्, एड्रेस बुक अर्थात् कन्ट्याक्ट लिस्टमा सेभ भएको नम्बरमा मात्र कल गर्न सकिनेछ, यदि नयाँ नम्बर भए पहिले सेभ गर्नुपर्दछ अनि मात्र कल गर्न सकिनेछ। यो आजकलको लोकगीत छ दाइ, अब समाजको भावना होइन, समाजको अभिनवाई पनि हुन डर पर्छ, तर व्यक्तिगत भावना जस्तो हुन थाल्यो क्या, तिमी बिना म मर्छु, तिमीलाई पाएन भने म मर्छु, कि झुन्डिन्छु होइन, बिस खान्छु, यता यता त्यता चाहिँ माया विरतीमा मात्र अल्झिएको पाइएको छ पछिल्लो समयमा गीतहरू, यस्तै माया विरती गीतले मात्र नेपाली लोकगीतको लोकगीतलाई बचाइराख्न सक्छ। अब यस्तो छ, माया प्रति बिनाको त लोकगीत पक्कै होइन, त्यो त छ होइन, सब गीत समाजका गीत पुगाउनु पनि माया विरति नै हो, माया भएर नै गाइन्छ होइन, तर कस्तो भने यहाँ चाहिँ प्रेम माया प्रेम गीत चल्यो भनेपछि प्रेमकै गीतहरू बनाउने एउटा कमेडी धारको गीत बन्यो भने कमेडी धार बनाउने, एउटा चाहिँ सन्देशमूलक गीत चल्यो भने त्यही खालको बनाउने एउटा चलन चाहिँ छ। तैपनि अलिकति विषयवस्तु खोल्न जरुरी छ, किनभने मैले पछिल्लोचोटि अलिअलि नयाँ नयाँ फरक धारको विषयवस्तुहरू ल्याउने गरेको छु। जस्तै ढाडे बिरालो पनि मार्केटमा आउँदाखेरि युट्युब धारको अवस्थामा केही साथीहरूले मेरो भलो नजाने केही व्यक्तिहरूले पनि कुरा काटेको पाइयो होइन, यो गीत चाहिँ एकैचोटि दिनमा 400,000 हेरियो, अब यस्तै खालको हेर्नुपर्ने निकाल्न पर्छ भन्ने खालको साथीहरू पनि त्यतातिर लागेको पाइयो। किनभने माया प्रतिमा मात्रै अल्झिने गीतहरू म्याक्सिमम बजारमा आएको पाइन्छ, त्यो धार हेर्न हुँदैन अब हामीले, किनभने एउटा माया प्रतिको चल्यो भने हामीले अर्को धारको गीत निकाल्न पर्छ, एउटा कमेडी धारको चल्यो भने हामीले अर्को विषयवस्तुको निकाल्नु पर्छ, अलिकति विषयवस्तु खोज्न चाहिँ हामी कलाकारहरूमा अलिक जरुरी देख्छु मैले। अब लोकगीतका कुराहरू भनेको छँदैछ होइन, अब तपाईँहरूको सबैभन्दा ठुलो कुरा भनेको चाडबाड आएर तिज सकियो, अब दसैँ आउँदैछ, तिहार आउँदैछ, एकदम व्यस्तता पनि छ, यसै बिचमा तपाईँहरूको लोकगीत सङ्गीतको हक हित र संरक्षणको लागि भनेर लोकद्वार प्रतिष्ठान छ होइन, अब चुनाव पनि आउँदैछ, तपाईँको रोक्नु भएको छ, त्यसको एजेन्डा के हो, लोकद्वार प्रतिष्ठानको विशेष त मलाई के लाग्छ भने राष्ट्रिय लोकदोरी प्रतिष्ठान भन्ने बित्तिकै अब साझा फुलबारी एउटा कलाकारको समग्र रूपमा हेर्ने भने सबै सबै कलाकार अट्ने, जुनसुकै पूर्व पश्चिम मेची महाकाली सबैको कलाकार अट्ने एउटा फुलबारीको रूपमा चिनिएको लोकदोरी प्रतिष्ठान हो, र अहिले यसको 6 महाधिवेशन हुँदैछ, यसमा म पनि केन्द्रीय सदस्यमा उठेको छु। अब म जस्ता कलाकारहरू धेरै साथीहरू हुनुहुन्छ, झन्डै हामीले हेर्ने भने त्योभन्दा अत्यन्तै जुझारु रूपमा चाहिँ अब हिजोको दिनमा काठमाडौँभन्दा भ्यालीभन्दा बाहिर चुनाव हुन्थ्यो, अलिकति कलाकार साथीहरू जानलाई अलिकति असहज बन्थ्यो, अहिले काठमाडौँमा हुँदैछ, त्यस कारणले पनि सबै साथीहरू एकजुट भएर जुट्नु भएको छ, यसै गरी सबै एकजुट भइदिएर प्रतिष्ठान अझै अगाडि बढ्यो भने त कलाकारको हकितको लागि सरकारको ढोकासँग एउटा दैलो ढोकाको एउटा वातावरण बन्छ जस्तो लाग्छ मलाई। अब चाहिएको सदस्य 15 छ, अध्यक्ष एउटा चाहिएको छ, 3 अध्यक्षको भिडन्त हुँदैछ,
सदस्य 15 जनामा झनै 86 जना सदस्यले उम्मेदवारी दिएको पाइन्छ। त्यस कारण त्यो फुटेर गएको कलाकार त्यहाँ हारेर गएको कलाकारले भोलि विकृति भित्राउने हो कि संस्थाको विषयमा नराम्रो कुरा गर्ने हो कि भन्ने हामीलाई लाग्छ, तर त्यो गर्नु राम्रो होइन। संस्थामा सबै हट्न सकिँदैन, हामी हारेर कहीँ जाने होइनौँ, अर्कोचोटि हट्न सक्छौँ, संस्थाभन्दा बाहिर रहे पनि काम गर्न सक्छौँ। त्यस कारणले लोकदोरी प्रतिष्ठान भनेको चाहिँ लोकदोरीलाई बचाउनुपर्छ, लोकदोरीमा लागेका कलाकारको हकको लागि सधैँको लड्नुपर्छ भन्ने लागेको संस्था हो भन्ने लाग्छ मलाई। त्यस कारणले अब प्रतिष्ठानले अबको महाधिवेशनले कस्तो खालको रूप लिन्छ त्यो हामीले हेर्न बाँकी छ। अब त्यसमा प्रकाश कटुवाले पनि उम्मेदवारी दिन्छ, मेरो एजेन्डा अब सबैको आफ्नै एजेन्डा हुन्छ। हामी त एउटा सदस्यमा जाने व्यक्ति हौँ, हामी सदस्यभन्दा पनि अध्यक्षले ल्याउने एउटा चाहिँ भाइटल पोस्टमा रहनुहुने साथीहरू ल्याउने एजेन्डाको हामीले फलो गर्नुपर्छ। मेरो एजेन्डा त कलाकार जस्तै अहिले लोकदोरीको विकास हिजोको दिनमा जे थियो त्यो मर्दै मर्दै गएको छ। लोकदोरीको संरक्षणको लागि लोकदोरीलाई बचाउनुपर्छ, हिजोका दिनका अडियोको जमानामा हामीले पाउने रोयल्टीको सुनिश्चित गर्नुपर्छ जस्तो लाग्छ। हामी युट्युबमा आउँदा पनि अब जस्तै गाडीमा गीतहरू बजेको पाइन्छ, जुनसुकैले मोबाइलमा हालेर बजाएको पाइन्छ, अब एउटा पेन ड्राइभमा एउटा चाहिँ मेमोरीमा सीमित भएको गीतलाई हामीले चाहिँ पक्कै पनि हामी कलाकार हो भने हामीले गाएका गीतको चाहिँ रोयल्टी संरक्षण गर्नुपर्छ भनेर हामीले थुप्रै साथीले आफ्नो एजेन्डा लिएर अघि बढेका छौँ। अबका दिनमा हेरौँ हामीले संस्थागत एजेन्डा के आउँछ त्यो हेर्न बाँकी छ। अब 8, 9 र 10 गते भनेको छ, 9 गते चुनाव हुँदैछ, अब 8 गते कसका साथीहरूले को कसले उम्मेदवारी लिनुहुन्छ त्यो हामीले सरलाई हेर्न पाइन्छ। त्यही त निकै भव्य अध्यक्षमा पनि 3 जना हुनु भएको छ, उपाध्यक्ष सचिव केन्द्रीय सचिव महासचिव धेरै हुनु भएको छ, कसलाई हाल्ने कसलाई छान्ने कसलाई नछान्ने अब त्यो भनेको अब त्यही प्रतिनिधिहरूकै कुरा भन्ने मात्र नै हो होइन। हामी दर्शक श्रोताले त मूल्याङ्कन गरेको राम्रो राम्रो भन्ने मात्र हो, त्यो वास्तविक मूल्याङ्कन उहाँहरूले गरेर तपाईँलाई, तर पनि तपाईँहरूको यो चुनाव राम्रो होस्, तपाईँले जित्नुहोस् प्रकाश कटुवाले जित्न पर्छ भन्ने पनि एकदम धन्यवाद। अब साथीहरूले माया गर्नुभयो, प्रकाश कटुवाले यो संस्थालाई आवश्यक छ भन्ने लाग्यो भने साथीहरूले सपोर्ट गर्नुहुन्छ भन्ने मलाई लाग्छ। अब हुन त म जतिको कलाकार त धेरै नै हुन्छ, अब यसले जित्ला भन्ने त हामीलाई लाग्दैन, किनभने चुनाव भन्न बित्तिकै अब राम्रो व्यक्तिले जित्ने पनि हुँदैन, कतिपय कतिपय सामान्य व्यक्तिले जितेको पनि पाइन्छ, कतिपय चुनावमा अलिकति घुसपेट हुने पनि हुन्छ, चुनाव कतिपय धाँधली हुने पनि हुन्छ। प्रकाश कटुवाल सक्षम छ भने सबैले सपोर्ट गर्नु गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। एउटा विकृति भनिन्छ यो यस्तो भनिन्छ, फेरि अर्को नेपाली लोकदोरी मात्रै भन्दैन, युट्युबमा हामी भ्युअर्स हेर्छौँ भिजुअल हेर्छौँ होइन, त्यति देखिन्छ भने हट एन्ड सेक्सी भिडियो, हट एन्ड सेक्सीको अर्थ के हो, लोकदोरीमा हट एन्ड सेक्सी राख्नु जरुरी छ? अब त्यो चाहिँ अलिकति युट्युबका साथीहरूले ध्यान दिनुपर्ने कुरा हो होइन, एउटा सामान्य गीतलाई पनि हट एन्ड सेक्सी राख्ने सेक्सी भिडियो राख्ने पनि युट्युब जो जसले खोलेर चाहिँ साथीहरूले युट्युबमा हाल्नु भएको छ तिनीहरूले दिन जरुरी छ। मलाई त लाग्दैन कि लोकदोरी गीतलाई सेक्सी राख्नुपर्छ, सेक्सी राखेका भरले चाहिँ युट्युबमा भ्युज बढाउनुपर्छ लाग्दैन मलाई, किनभने युट्युबमा भ्युज राम्रो गीत छ भने आज नबढ्ला भोलि नबढ्ला, वर्षमा 2 वर्षमा 5 वर्षमा बढेका रेकर्ड पनि छन्, तर 10,000 युट्युब हेरेका गीतहरू एकदम चर्चितै गीतहरू पनि छन्। त्यस कारण यो विकृति फैलाउने काम चाहिँ अलिकति युट्युबका साथीहरूले एकदम ध्यानपूर्वक सोचिदिनुहोस्। लोकदोरी गीतलाई एउटा पप गीतलाई फिल्मी गीतलाई राम्रो सिर्जना भएको गीतलाई राम्रो गीतलाई चाहिँ सेक्सी राखिराख्नु आवश्यक देख्दिनँ, किनभने सेक्सी राख्ने जमाना पनि छैन, किन नेपालमा त्यस्तो खालको अझै पनि रीतिरिवाज भिदिएको छैन, त्यस कारणले राख्न जरुरी देख्दिनँ। त्यो चाहिँ जवाब चाहिँ जो युट्युब खोलेर जस जसले चाहिँ सेक्सी नाम राख्नु भएको छ पक्कै पनि यो जवाब अहिले दिनुपर्छ, त्यस कारण यो राम्रो हो, यो चाहिँ विकृति जाने नै हो भन्न चाहन्छु म पनि। तपाईँ लोकदोरीमा लागेको 14 वर्ष भयो, एकदमै मैले सुरु सुरुमा लाग्दाखेरि रमाइलो रमाइलोमा लागेँ होइन, बिच बिचमा मेरो मिलनको बलबलको सुन त सानी जाँदै पनि तिम्रै छ झलको मैले त्यतिखेर तलेले सङ्गीत कुञ्जबाट 59 सालमा निकालेको थिएँ। अब त्यसको 2 वर्ष ग्याप पछि मैले निरन्तरता दिएँ, त्यसको बिचमा बरानतिर म अलिकति रमाइलोको लागि साथीभाइको लैलैमा बरायन पनि पुगेँ, त्यस कारणले बिचमा आउन सकिनँ। झन्डै झन्डै 62 सालपछि चाहिँ मैले
पछाडि नफर्किने अगाडि अगाडि मात्रै हेरेर निरन्तरता दिने मैले झन् 500 वटा गीत गाइसकेको छु. 500 को हारारीमा हेर्ने चाहिँ 70 सालबाट प्रकाश कटुवाल चाहिँ कटुवाल अलिअलि दर्शक सदले चिनेका हुन् कि माया गरेका हुन् कि भनेर पछाडि फर्किने अवस्था बनेको छैन. त्यो 3 वर्षको पिरियडमा म सबै दर्शक श्रोताले रुचाएको गायकभित्र परेको छु. अत्यन्तै खुसीको कुरा. मेरो त कपालमा बिस्तारी चिलायो. त्यो झन्डै 61 सालको गीत हो. त्यो 30 को गीतमा हामीले ल्याएका थियौँ. त्यतिखेर त्यो गीत पनि युट्युबमा युट्युबको जमाना आइसकेको थियो. युट्युबमा मैले युट्युबलाई नै बनाएर बनाएको गीत त होइन. 71 सालको गीत हो सन्धि. एकदम माफी चाहन्छु. 61 सालमा त मैले देउता भाकेर भन्ने निकालेको थिएँ. जे होस् त्यसको 10 वर्षपछि मेरो त पिठीमा बेसेरी चिलाएर कनाइदेऊ न भाइ. जस्तै त्यो गीतलाई पनि पश्चिमतिर कतिपय साथीहरूले बुझ्नु भएन. एउटा हाम्रो पूर्वी भेगमा बोलिने भाषा पश्चिम भेगमा बोलिने भाषा भेगकै हिसाबले पनि अलिकति बोल्ने भाषामा पनि परिणत आएको हुनाले गर्दा अलिकति साथीहरूलाई त्यो गीत पनि नरुचाएको हो कि पश्चिमतिर त्यो विकृति जन्य भयो कि भन्ने साथीहरूको केही पर्सेन्ट मिडियाबाट पनि गुनासो आएको थिएँ. मैले त्यसलाई अम्लाएको थिएँ. मैले त्यो गीतको विषयमा चाहिँ 6 रङ्गा साथीहरूलाई केही मिडियाबाट पारेको थिएँ. अन्तिममा त अब जति बोल्यो अब कुरा जति गर्यो लम्बिँदै जान्छ होइन. त्यो बोलेर सधैँ साथी हुँदैन. लोकदोरी सङ्गीतलाई छ त्यतै माया गरिदिनुहोस्. सङ्गीतमा जो लाग्नु भएको छ राम्रो सिर्जनालाई माया गरिदिनुहोस्. यहाँको मायाले यहाँले दिएको प्रतिक्रियाले पक्कै पनि अगाडि बढ्ने एउटा ठुलो जमर्को एउटा ठुलो बाटो बन्नेछ. नराम्रा गीतहरू छ भने युट्युबमा यहाँले नखोता लिनुहोस्. जस्तै सेक्सी भिडियोहरू लेखेका छन् भने एउटा विकृतिजनले भिडियोहरू राखेका छन् भने यसमा त हामी दर्शकहरूको पनि दोष हुन्छ. युट्युबमा हामी गाली गर्छौँ जति मगाएर मजाले गाएर ढाडे बिरालोलाई मजाले गाली गर्छौँ त्यो हामी गाली गर्ने मध्ये क्या हामी यस्तो छ. 51 चोटिसम्म ढाडे बिरालो एउटै व्यक्तिले हेरेको पाइयो. जस्तै म्युजिक नेपालबाट युट्युब चाहिँ मार्केटमा आएको छ. कस कसले हेर्नुभयो कस कसले चाहिँ डिसलाइक कसले गर्नुभयो भन्ने कुरो चाहिँ एउटा युट्युबमा आउने हो भने पक्कै पनि भलो नचाहने हाम्रै नजिकै केही एकदम वरिपरिका व्यक्तिहरूले डिसलाइक गर्नु पाइन्छ. एउटा डिसलाइक हेर्ने चलन छैन, लाइक हेर्ने चलन छ. त्यस कारण डिसलाइक कसले गर्यो भन्ने एउटा चाहिँ वातावरण छैन. त्यस कारणले जसले 51 चोटिसम्म हेर्यो त्यही व्यक्तिले चाहिँ अन्तिम कमेन्ट चाहिँ यो गीत चाहिँ यस्तो भयो जति मगर यस्तो उस्तो भनेको पाइन्छ. यदि नराम्रो छ भने किन हेर्नुहुन्छ दर्शकबिनहरू? नहेरिदिनुहोस्. प्रकाश कटुवालको नराम्रो गीत छ भने नहेरिदिनुहोस्. प्रकाश कटुवालमा माया गर्नुहुँदैन. एकचोटि हेर्नुहोस् त्यसलाई किन दोहोऱ्याइ दोहोऱ्याइ त्यसलाई चाहिँ किन झन् चाहिँ अलिकति जोसिलो रूपमा प्रहार गर्नुहुन्छ. यहाँले गरेको सेयर पनि त त्यो यहाँलाई नराम्रो लाग्छ भने नगर्नुहोस् न. राम्रो गीतलाई सेयर गर्नुहोस् न. राम्रो भने नराम्रो भने फाइदा त गायिकालाई नै हो होइन. यस्तो छ फाइदा त जुन गीत चाहिँ यहाँले नराम्रो भन्नुभएको छ जुन गीतलाई सेयर गर्नुभएको छ त्यो फाइदामै देखिन्छ. किनभने झन् विकृतिजन्य गीत छ भने यहाँले सेयर गर्नुभयो भने किनभने हौसला प्रदान जसलाई तपाईँले नराम्रो भन्दैनुहोस् उसैलाई हुन्छ. त्यस कारणले राम्रा गीतहरू पनि केलाएर हेरिदिनुहोस्. 10,000-20,000 भ्यू सकेका गीतहरू पनि यहाँले केलाएर ऊ कति राम्रो गीत रहेछ फलानेले साह्रै राम्रो गाउनु भएको रहेछ भनेर यहाँले सेयर गरिदिनु भयो भने हौसला प्रदान हुन्छ. त्यसैले चाहिँ अलिकति यहाँले पनि गरेको अमूल्य समय राम्रो गीतलाई दिनुभयो भने अलिकति दर्शक श्रोताहरूले पनि कान खोल्ने अवस्था आउँछ. त्यस कारणले नराम्रो गीतहरू छ भने त्यो गीतलाई न्याय नदिनुहोस् प्लिज. म भन्न चाहन्छु ढाडे बिरालो यहाँलाई मन पर्दैन भने त्यसको चाहिँ युट्युबमा चाहिँ लिङ्क तानेर युट्युबमा चाहिँ अब फेसबुकमा आफ्नो फेसमा स्ट्याटस हालेर न्युज बनाएर चाहिँ झन् त्यसलाई चाहिँ प्लस पोइन्ट हुन्छ. त्यसलाई हामीले डाउन गर्न सकिँदैन. त्यस कारणले सबै साथीहरूलाई राम्रो गीतलाई सधैँमा माया गरिदिनुहोस्. राम्रो कलाकारलाई माया गरिदिनुहोस् भन्न चाहन्छु. अन्तिममा म चोर बिरालो बोलेको तिम्रा घरमा आजैबाट चोर बिरालो बोलेको जो कमेडी धारमा माग्ने र म यहाँको अत्यन्तै रमाइलो कमेडी थियो. सागर विनयले सङ्गीत गर्नुभएको थियो भने विनोद ढकालले शब्द गर्नुभएको थियो. श्री डिमे देवकोटा र मेरो आवाजमा सजेको गीत एकटुकै यहाँको लागि प्रस्तुत गर्न चाहन्छु. ए तिम्रा बाले जहिले नि थापाउने मैले स्वास्ने तिमले पहिन पाउने ढल्क्यो आधा पैसा ढल्क्यो बिचरा गर साइली स्याले कुखुरा छोलाका सम्झ्यालले छोड्दैन. तिम्रा घरमा आजैबाट चोर बिरालो पल्क्यो. कार्यक्रममा आइदिनु भयो धेरै धेरै धन्यवाद. मतलब व्यस्त समय होइन हामीलाई दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद. लास्टमा अन्तिममा के भन्नु छ? अन्तिममा त विशेष त मेरो दुःख सुखको कुराकानी गर्ने तिता मिठाको पनि अवसर दिनुहुने
भावना जिला धेरै धेरै धन्यवाद दिन चाहन्छु र त्यसै गरी हाम्रो भिजन नेपाललाई धेरै धेरै धन्यवाद त्यसै गरी नेपाल जापान डट कम लाई मेरा हरेक पलका दुःख सुखको न्युज दर्शक श्रोताको कानसम्म आँखासम्म पुर्याउनु हुने सदैव साथ दिनुहुने नेपाल जापान डट कमलाई र सधैँको माया गर्दै सबै सबै मेरो प्राणभन्दा प्यारा प्यारा दर्शकहरूलाई धेरै धेरै धन्यवाद राम्रो सिर्जना र राम्रो गायकलाई सधैँमा माया गरिदिनुहोस् भन्दै म प्रकाश कटुवाल बिदा चाहन्छु प्रकाश कटुवालसँग गरिएको यो कुराकानीको साथसाथमा म भावना पनि बिदा चाहन्छु क्यामेरामा साथ दिने कृपेन्द्र भट्टराईलाई धेरै धेरै धन्यवाद कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनु नभुल्नुहोला हामी अर्को प्रस्तुतिमा भेट्ने बाचा गर्दै बिदा हुन्छौँ नमस्ते